छोरी को जन्म हारेको। अनि कृपाको फोन आयो त व्यस्त त अब उता जाने गइसक्ने बित्तिकै फेरि पढाइ पनि थियो मेरो 9 क्लासको चाहिँ सुरुमा वैशाखतिर त लकडाउन थियो अनि त्यस पछाडि यता 8 महिना सारेगामामा भयो हजुर व्यस्तै भन्नुपर्छ अब व्यस्त त अब कोचिङ पनि जानु पर्यो स्कुल पनि जानु पर्यो म्युजिक क्लास पनि जानु पर्यो मेरै साथीहरूको पनि कस्तो छ भने होइन सुरुमा चाहिँ बाबाले सपोर्ट गर्नुहुन्न मलाई डान्स गर्न मन लाग्छ भनेर भन्थे होइन अनि अब गइसके पछाडि चाहिँ ओइ मलाई त बाबाले आफै डान्समा जा भन्न थाल्नुभयो। नमस्कार दर्शकबिन, मल्टिचोइस मिडियामा म सोनु निरौलाई यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो साथमा भर्खरै भएको रियालिटी सो सारेगामा प लिटिल च्याम्प्सको विनर विजेता कृपा पौडेलजी हुनुहुन्छ, स्वागत गरौँ यहाँलाई। थ्याङ्क यू। साथसाथै उहाँको मामु उहाँलाई एकदमै सपोर्ट गरेर यहाँसम्म ल्याइपुर्याउन साथ दिनुहुने उहाँको मामु हुनुहुन्छ अनिता पौडेलजी, स्वागत छ यहाँलाई। नमस्कार। सन्चै हुनुहुन्छ यहाँहरू? एकदमै। हाम्रो अनिता पौडेलजीलाई चाहिँ कृपा पौडेलको मम्मी भनेर चिनिन्छ होइन, अहिले सबै नेपालभरि देशभरि सबै दर्शकले त्यसरी चिनिनुहुन्छ, त्यो भइराख्दा चाहिँ यहाँलाई कस्तो महसुस हुन्छ? अवश्य पनि एकदमै खुसी महसुस गरेको छु, किनभने अब नानीले गर्दाखेरि नै अब कृपाको मामु भनेर चिन्न अवसर पाएको छु, त्यसले गर्दाखेरि पनि एकदमै धेरै खुसी छु। आफ्नो छोराछोरीले यसरी प्रगति गर्दा कुन चाहिँ बाबा मामु खुसी हुनुहुन्न होला त, होइन? हजुर एक्ज्याक्टली। अनि कृपाको फोन आयो त त्यही त भर्खरै कृपाको एउटा नयाँ गीत रिलिज भएको रहेछ होइन, फोन आउला कि भन्ने, अनि त्यो सुनेपछि एकदमै फिल गरेर गाउनु भएको थियो कृपाले, अनि फोन कतिको आयो कि आएन भनेर चाहिँ मलाई सुन्न एकदम एक्साइटमेन्ट थियो क्या। भनेपछि गीत रेकर्डको लागि फोन आयो, कामकै फोन आयो, अनि कृपाले सोचेकै मान्छेको चाहिँ फोन आएन भन्दै हुनुहुन्छ। सोचेको होइन कि, मतलब के भन्नु, त फोनै आउने खालको चाहिँ छैन भनेर सानै छु होइन, बेला भएको छैन भन्न खोज्नु भएको, बुझाउन आउँदैन। ओके, अनि भर्खरै अब आएको फोन आउला कि नै सुनौँ न त हाम्रो दर्शकहरूको लागि, यहाँको मिठो स्वरबाट फोन आउला कि सुनाइदिनु होला। पर्खेर कति बसौँ तिमलाई, पर्खेर कति बसौँ तिम्रो फोन आउला कि लवली टोन आउला कि, के था मिठो न ताली येर छुना आउला कि, के था मिठो न ताली येर छुना आउला कि। थ्याङ्क यू। मिठो नाता लिएर छुन चाहिँ उमेर पुगेपछि पक्कै पनि आउनु होला होइन, अनि सारेगामा प पछिको व्यस्तता कस्तो छ कृपाको? व्यस्तता अब उता जाने गइसक्ने बित्तिकै फेरि पढाइ पनि थियो मेरो 9 क्लासको चाहिँ, सुरुमा वैशाखतिर त लकडाउन थियो अनि त्यस पछाडि यता 8 महिना सारेगामामा भयो अनि बाँकी मतलब 2 महिना रहेको थियो मेरो पढ्ने समय, त्यस पछाडि यता आइसके पछाडि चाहिँ वेलकम प्रोग्राम सम्मान प्रोग्राम गर्दा गर्दै त्यो 1 महिना पनि मजाले चाहिँ पढ्न पाइनँ, एक्जामहरू हुँदाखेरि पढाइमा व्यस्त भएको थिएँ, अनि यता फेरि बिचमा काठमाडौँ आइसके पछाडि रेकर्डिङहरूमा फेरि व्यस्त भएको थिएँ अनि फेरि एक्जाम दिन गएर त्यसै पढाइ यो यता त्यस्तो रेकर्डिङ त्यस्तो भइरहेछ अहिले। भनेपछि अनि 9 क्लासमा पढ्दा चाहिँ अलिकति पढाइमा ह्याम्पर भयो कृपालाई? भयो, एकदम भयो। अनि कस्तो भयो त पढाइ रिजल्ट चाहिँ कृपाको 9 क्लासको? 9 क्लासको मैले धेर चाहिँ पढ्न पाएको थिइनँ, पढाइ एकदम धेरै राम्रो थियो, पहिला चाहिँ फर्स्ट डिभिजन आयो, त्यस्तो मतलब सोचे सोचे भएको थिएन। अनि हाम्रो सारेगामापाको रिजल्ट पब्लिस भइसकेपछि चाहिँ यहाँले इन्टरभ्यूहरूमा अब म सोसियल वर्कमा पनि इन्भेस्ट गर्छु भन्नुभएको थियो होइन, अनि के कति गर्दै हुनुहुन्छ, कस्तो भइरहेछ यहाँको? अहिले चाहिँ मैले भने नि त अब पढेमा 1 महिना कति चाहिँ होल इयरको 1 महिना एकदम धेरै, अब जन्मदिन आउँदैछ नानीको, जन्मदिनको अवसरमा चाहिँ केक काट्नको साटो त्यसरी अब यसो दुखीहरूलाई दिने जहिले पनि त्यसै गरेर बर्थडे टाइपको आउन आँटेको थियो ए छ, अनि त्यतिखेरै प्लान गर्दैछु म चाहिँ।
मैले कृपाको मामुलाई सोधेँ होइन हाम्रो नेपालमा चाहिँ अहिले पनि आर्टिस्टहरूलाई त्यति सपोर्ट नमिल्ने घरबाट हुन्छ नि अब एकदमै गाह्रो हुन्छ कतिको फ्यामिलीमा गर्न चाहँदा चाहँदै पनि गर्न सक्नुभएको हुँदैन तर यहाँको सपोर्ट देखिरहेको छ क्या मिडियामा पनि जहाँ पनि अब छोरीसँग साथसाथमा उहाँलाई हेल्प गर्दै हिँडिरहनु भएको छ अनि यो सपोर्ट गर्ने यहाँले कसरी यति धेरै सपोर्ट किन गर्नुभयो दुईजनै उसको बाबा म हामी दुईजनै सङ्गीतप्रति एकदमै चाह राख्ने मान्छे होइन अनि त्यसमा पनि अब म भजनमा जाने भजनमा जाँदाखेरि नानी पनि मेरो साथमा जान्थिन् त्यतिकै भजन गाउँदै गाउँदै उनलाई पनि त इच्छा भयो क्या म पनि गाउने नि मामु भनेर यसो गाएको राम्रो लागेछ अनि लु नानी गाउनुपर्छ तिमीले भनेर उनलाई प्रोत्साहन गर्दै गर्दै कहिले पैसा दिने कहिले के गर्ने उनलाई हौसला दिएर अनि नानी एकदमै अगाडि बढे भजन अब कम्पिटिसन पनि भयो भजन कम्पिटिसन त्यसरी नै अब नानीलाई गर्दा गर्दै त्यो सेकेन्ड भयो नि क्या अनि के पैसा दिनुभएको थियो अनि त्यसमा अनि एउटा प्रमाणपत्र पनि दिनुभयो ए यो प्रमाणपत्र र तँमा चाहिँ यस्तो पाइने रहेछ भनेर उसलाई अझै हौसला बढ्यो कि त्यस पछाडि चाहिँ त्यसरी नै हो नानी गाएको भनेपछि हाम्रो अनिताजी पनि भजन गाउनुहुन्थ्यो होइन अब हजुरले पनि गाउनुहुन्थ्यो भनेपछि अलिकति यहाँ गाउन सोचित छैन थोरै हाम्रो दर्शकहरूको लागि अलिकति सुनाइदिनुहोस् नानीले गाएको कुन चाहिँ भजन खोइ ल ल ठिक छ अब एउटा राम्रो गाउनु न भजन सबै राम्रो हुन्छ भजन जै ल मिठो बोले बोल्न चाहेन भजन जै ल मिठो बोले बोल्न चाहेन मरे पछि एक शब्द नै बोल्न पाएन बोलिदेन पापी मन राम नाम बोल बोलिदेन पापी मन राम नाम बोल जिन्दगीको छैन मोल श्याम नाम बोल एकदमै राम्रो गाउनु हुँदो रहेछ कृपाको मामुले पनि अनि यहाँलाई पनि सानोमा सङ्गीतमा एकदमै लगाव थियो जस्तो लाग्यो मलाई चाहिँ यहाँको गीत सुनिसकेपछि एकदमै हो गाउनै नजाने पनि स्कुलमा कम्पिटिसनमा भिड थिएँ क्या तर जे होस् नजानेको ठाउँमा गाएर होला फर्स्ट भएको थिएँ एकपल्ट अझै पनि छ क्या त पुरस्कार बटुका थियो त्यत्तिकै राखिराखेको छ त्यो मेहनती साथसाथै फ्यामिलीको सपोर्ट पनि चाहिन्छ यहाँसम्म पुग्नलाई होइन हजुरले उसको बारेमा केही अलिकति भन्नुपर्दा चाहिँ कृपा कस्तो खालको हो त कृपा एकदमै उसले मेहनती चाहिँ मेहनती हो एकदमै उसले चाहिँ भनेको कुरा खानेकुरादेखि लिएर लाउने कुरा हरेक कुरा भने बित्तिकै चाहिन्छ भएन भनेदेखि त कसरी हुन्छ के गरेर हुन्छ हामीले दिएन भने अरू कताबाट के गरेर हुन्छ उसलाई होइन यस्तो हुन्छ क्या मतलब अनि त्यस्तो ढिप्पी गर्ने झगडा गर्ने खालको होइन तर अकस्मात आइपुग्छ क्या कसरी यस्तो हो क्या अब मामु मलाई यो लाउन मन थियो भनेर भन्छु होइन अथवा यो खान मन थियो भनेर भन्छु अनि अहिले त्यस्तो यस्तो छ पछि कुनै दिन खान भनेर भन्नुहुन्छ अनि हस् भनेर बसेको बेला मामाले अथवा के गरेर त्यो खानेकुरा चाहिँ यो खाना आइज त भनेर बोलाइराख्नु भएको हुन्छ त्यो जहिले त्यो भइरहन्छ त्यस्तो जुर्छ क्या कताबाट के भएर जुर्छ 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 त्यो लुगा पनि त्यस्तो कति हुन्छ के भएको भनेपछि कृपा एकदम लक्की हुनुहुँदो रहेछ होइन सबैजनाको प्यारी हुनुहुँदो रहेछ अहिले हाम्रो देशभरि नै दर्शकको पनि प्यारी हुनुभएको छ अनि अब गीतहरू चाहिँ कस्तो कस्तो आउँदैछ कृपाको गीतहरू चाहिँ अहिले म्युजिक नेपालको प्रोजेक्ट छ अनि नोबडी प्रडक्सनबाट आठमाडौँबाट पनि एउटा सेमी क्लासिकल गीतहरू आठमाडौँबाट पनि तिनवटा गीत आउँदैछ अनि त्यस्तो त्यस्तो एकदम धेरै छ अनि हाम्रो विपिन किरण
पौडेल दादाको लिरिक्स अनि विषम दादाको कम्पोजबाट पनि छ. अनि यो हुन्छ नि नारायण गोपालज्यूहरूले गाउनु भएको चाहिँ हाम्रो फाइनलिस्टहरू सबैजनाको चाइल्ड भर्जन त्यो कभरमा आउँदैछ. अनि मेरो चाहिँ प्लस पोइन्ट के हो भने सवारी मेरो रेलेमा भन्ने गीत चाहिँ सबैजनाले रुचाइ पनि दिनुभएको थियो. अनि त्यस्तै त्यसकै के अर्को भर्जन निकाल्नेमा कुटुम्ब ब्यान्डबाट चाहिँ अनि त्यसमा पनि गाउने भएको छु. अनि त्यस्तै त्यस्तै भर्जनहरू अनि गीतहरू अझै अरू अरू नि धेरै आउँदैछ. भनेपछि हाम्रो सारेगामा प पछि चाहिँ कृपा एकदमै व्यस्त हुनुहुन्छ. हजुर, व्यस्तै भन्नुपर्छ. अब व्यस्त त अब कोचिङ पनि जानु पर्यो, स्कुल पनि जानु पर्यो, जानु पर्यो, म्युजिक क्लास पनि जानु पर्यो, यता सङ्गीततिर पनि रेकर्डतिर पनि भ्याउनु पर्यो सबै. कसरी म्यानेज गरिराख्नु भएको छ यति सानो उमेरमा यति धेरै, कहिले झापा कहिले काठमाडौँ, रेकर्डिङ होइन, म्युजिक क्लास, स्कुल, कसरी म्यानेज गरिरहनु भएको छ? यस्तो हुन्छ, म्यानेज भन्दाखेरि पनि आफूलाई इन्ट्रेस्ट अथवा हुन्छ नि मन लाग्यो भने चाहिँ गर्न सकिन्छ. अब आफै सोच्दाखेरि मैले अब म यो गर्छु भनेर अहिले भन्यो भने मेरो त्यो टाउको दुख्न थाल्छ क्या. अब बिहान उठ्यो, त्यस पछाडि स्कुल गयो, स्कुलबाट आएर ट्युसन अनि कोचिङ अनि त्यस पछाडि म्युजिक क्लास अनि सबैको होमवर्क गर्नु पऱ्यो, म्युजिक क्लासको पनि प्र्याक्टिस गर्नु पऱ्यो, होमवर्क मात्र गरेर भएन पढ्नु पनि पऱ्यो. अनि अब अलिकति तर मन भएर होला, त्यस्तो गाह्रो त एकदम गाह्रो हो तर पनि त्यो सोचे जस्तो मैले भने जस्तो चाहिँ त्यस्तो भएको छैन. मन भइसकेपछि गर्न सकिँदो रहेछ होइन. अनि कृपालाई चाहिने भनेको चाहिँ अब मेन भनेको फ्यामिलीको सपोर्ट हो होइन. तर यहाँलाई त अब हाम्रो सोसाइटीमा त अब कति हुन्छ नि त यस्तो गरेर के हुन्छ र भन्ने मान्छेहरू यहाँलाई भन्ने कतिको थिए? धेरैजना हुनुहुन्थ्यो. अनि विशेष गरी उनीहरूले छोरीलाई बिगारे, पढ्न छोडेर सङ्गीतमै मात्रै लान थाले, यसरी नानीको अब भविष्य नै बिगार्ने परिकारले सङ्गीत भनेर भन्नुहुन्थ्यो. र पनि अब हामीले नि एकपल्ट चाहिँ कस्तो भइसकेको थियो भने है अरूले जे भन्दै गर्छन् हामी चाहिँ छोड्नु हुँदैन नानी, अरूले यसरी भन्नेलाई चाहिँ गरेर देखाउनुपर्छ है, अझै मिहिनेत गर्दै जानुपर्छ है भनेर सम्झाउँथ्यो नानीलाई. अनि प्लस कुरा चाहिँ के भने म जितेर गइसके पछाडि पनि कस्तो हुन्छ नि डिस्करेज टाइपको होइन, त्यो नभएको म कस्तो छु मतलब. अनि अब हुन्छ नि गाउँकै कुरा नभनौँ, अब नाम पनि भन्दिनँ, अब आफन्तै आफन्तैबाट पनि यस्तो धेरै भएको थियो, तर अहिले फेरि सब नर्मल छ. जितेर गइसक्दा पनि यहाँलाई चाहिँ डिस्करेज गर्ने अलिकति यसरी हुँदैन भन्ने धेरै हुनुहुन्थ्यो. तर मलाई कस्तो के लाग्यो भने अब मलाई सबै होइन गाउँका सबै समाज सामाजिकहरूले त एकदमै हौसला दिनुभएको छ होइन, सामाजिक उसमा चाहिँ अब कोही कोही त्यसमा पनि एउटा हुनुहुन्छ नि झन् गाउँमै भइसके पछाडि त एउटा मात्र त्यस्तो हो, तर त्यस्तो हुनु पनि पर्छ किनभने हुँदाखेरि त आफूले अझै अगाडि बढ्नलाई गरिन्छ नि त होइन. त्यही त सबैले राम्रो राम्रो भनिदिँदाखेरि पनि म त सबैभन्दा राम्रो मै भन्ने हुन्छ फेरि होइन. अनि मैले के पनि सोचेँ भने मलाई राम्रो भन्ने त सबैजना हुनुहुन्छ नि त, एक दुईजना नराम्रो भन्दाखेरि मैले राम्रोले फोकस गर्ने कि नराम्रोले फोकस गर्ने त मेरो डिसिजन थियो. अनि मैले इग्नोर गर्दै मलाई फरकै परेन त्यस्तरी. तर सारेगामा पमै उहाँ हजुरले गाउनु भएको चाहिँ एउटा गीत फेरि दर्शकलाई सुनाइदिनु न. मैले चाहिँ अडिसनमा गएको थिएँ छोरीको जन्म हारेको कर्म भन्ने. छोरीको जन्म हारेको कर्म कहाँको जन्म हो कहाँ जाँदैछ चेली आँसु समेली माइतीलाई छोडे यहाँ छोरीको जन्म हो. अब हाम्रो
कृपा जीले चाहिँ अहिले सम्म यहाँसम्म आइपुग्दा सम्म फ्यामिलीको सपोर्ट त छ हैन, तर म्युजिक क्लास जादा यता जादा कति हुन्छ नि त, कति प्रब्लमहरु आउँछ। अहिले सम्म जन्मेदेखि हजुरलाई याद भएदेखि आएका ती प्रब्लम्सहरु आउँदै गर्दा कसरी ह्यान्डल गरेर यहाँसम्म आइपुग्नु भयो, यहाँको विगत सम्झिनु न अलिकति। विगत भन्दाखेरि प्रब्लम त नभनौँ, प्रब्लम भन्दाखेरि पनि मैले चाहिँ मेहनत गरेँ, स्ट्रगल गरेँ होइन। त्यतिखेर चाहिँ अब माङ बाबालाई त धेरै जस्तो धेरै जसोले म्युजिकमा केही छैन, पढाइमा अलिकति राम्रो गर, म्युजिक क्लास गएदेखि पढाइ पनि बिग्रिरहेको छ भनेर त्यस्तो भन्नुभयो। अनि तर मामुहरूले चाहिँ त्यस्तो वास्ता गर्नु भएन, म्युजिक क्लास लगातार लग्नु भयो होइन। अनि त्यतिखेर अब सानो पनि थिएँ, अनि बिहान 4 बजे पानी झरी केही नभनिकन होइन, भिज्दै भए पनि त्यो जाडो महिनामा बाइकमा होइन, बिहानको 5 बजे पनि म्युजिक क्लास बाबाले नै पुऱ्याइदिइराख्नु भएको थियो। अनि गुरुहरूको पनि एकदम धेरै सपोर्ट पाएँ मैले चाहिँ यहाँबाट चाहिँ मैले मेरो आदरणीय गुरु दीपक रायमाजी अनि सरोज बच्च गुरुलाई यहाँबाट नि सम्झिन चाहन्छु, किनभने एकदम धेरै सपोर्ट गर्नुभएको उहाँले चाहिँ मलाई होइन। अनि उहाँको सपोर्ट प्लस मामु बाबाको सपोर्ट होइन, एकदम धेरै सपोर्ट पनि भयो। अनि मैले आफैले मेहनत गरेर पनि स्ट्रगल चाहिँ धेरै गरेँ होइन, यस्तो डिस्करेज गर्ने धेरै हुनुहुन्थ्यो होइन, तर पनि इन्करेज गर्ने त्योभन्दा धेरै हुनुभएको थियो क्या मेरो चाहिँ। अनि त्यस्तै भयो, अहिले पनि एकदमै हौसला दिइरहनु भएको छ नानीकै स्कुलबाट पनि सरहरूले, एकदमै सबै टिचरहरूले, हेड टिचरले, सबैजनाले एकदमै सपोर्ट गर्नुभएको छ नानीलाई, गाउँ समाज सबैले गर्नुभएको छ के। अब सारेको म प हुँदै गर्दाको सम्झौँ न, कस्तो थियो तिमीहरू त्यहाँको अनुभव? त्यहाँको अनुभव कस्तो थियो भने, अहिले त अब घरमा बस्दाखेरि सबैजनाले गीतै गाउनुपर्छ भन्ने थिएन, त्यतिखेर चाहिँ सबजनाले राम्रो राम्रो गाउने पुरै म्युजिकल इन्भाइरोमेन्ट पनि थियो। अनि सबै कन्टेस्टेन्ट अनि त्यस पछाडि साथीहरूको मामु बाबा एउटै फ्यामिली जस्तो भएर एउटै ठाउँमा बस्यौँ नि त हामी त, अनि खाना पनि केही ठाउँमा खाने पुरै राम्रो भएको थियो। अनि अब के हुन्छ भनेर तनाव त हुन्थ्यो, एकदम धेरै लुताको पनि थिएँ म होइन, मिक्स थियो क्या सबै थोक मिक्स थियो, डर पनि लाग्ने थियो, एउटा टाइप अफ रमाइलो पनि थियो। अनि 6-7 महिनासम्म अब एउटै खाना खाएको खाएकै गर्दाखेरि पनि, अनि एउटा क्याम्प जस्तो हुन्थ्यो, त्यतिखेर बाहिर पनि निस्किन जस्तो मन नलाग्ने खालके थियो। अनि पुरै अब स्ट्रेसहरू धेरै जस्तो हुने, निन्द्रा नपुगे जस्तो हुने, टेन्सन पनि थियो प्लस रमाइलो पनि थियो पुरै, अब आफ्नो इन्ट्रेस्टको विषय भइसके पछाडि म्युजिकल उयो थियो नि त, अनि रमाइलै थियो। फ्यामिलीसँग चाहिँ कतिको भेट्न पाइन्थ्यो त्यहाँ भइराख्दा? भेट्न पाइन्थ्यो, भेट्न आउनु एकजना प्यारेन्ट्सलाई त राख्नु नै भएको थियो, नानीहरूसितै हाजिर भएको थियो। अनि बाबाहरू त झापामा भइहाल्नु भयो, अनि मामुसित बसेकै थिएँ, त्यस्तो लाइक भेट्न त आउनुहुन्थ्यो आफन्तहरू यता काठमाडौँमा बस्नु। अनि अरू टिमहरूसँग सारेकोमा पको अरू पनि च्याम्पसहरू हुनुहुन्थ्यो होइन, उहाँहरूसँग कतिको कन्ट्याक्ट छ हजुरको? एकदम धेरै कन्ट्याक्ट, हाम्रो ग्रुप छ है ग्रुपमा, अनि एकदम धेरै बोल्छौँ हामी, जिस्काउँछौँ एकअर्कालाई, अनि भेट्ने नै प्लान भइरहेको छ। मामुहरूको पनि प्यारेन्ट्सहरूको छुट्टी भएको छ होइन, अनि भेट्नुहुन्छ, लुडो खेल्नुहुन्छ मामुहरू त मजा आउँछ। फ्रेन्डसिप राम्रो भएको छ भनेपछि मामुहरूको पनि छोरीहरूको पनि? हजुर एकदम। अनि अब आगामी दिनहरूमा चाहिँ के गर्ने सोच्नु भएको छ, पढाइ सँगसँगै म्युजिक कसरी अगाडि लैजाने सोच्नु भएको छ? आगामी दिनमा चाहिँ अब म अहिले 10th पढ्दैछु, यसपालिको एसयु मतलब यसपालि एसयु दिन लागे हो। अनि अब सुरुमा चाहिँ पढाइ कम्प्लिट गरौँ होइन, अहिले यता म त भ्याकेसनमा आएको होइन, नत्र त स्कुलमा पढिरहन्थेँ म पहिला। अहिले चाहिँ प्रायोरिटी, अहिले त अब रेकर्डहरू भइरहेको छ, नत्र पढाइ नै हो मेरो प्रायोरिटीमा चाहिँ, पढाइ नै छ। म्युजिक क्लास पनि त भयो, म्युजिक क्लास पनि गई त राछु, बेलुका राति गर्ने गरेको छ, त्यस्तो भइरहेको छ। अब 11 पछाडि चाहिँ म्युजिककै सब्जेक्ट लिएर पढ्ने प्लान छ, लेट्स सी के हुन्छ, अरू थोक्ने हुन पनि सक्छ।
हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ धेरै जस्तो झापालीहरू एकदम धेरै देखिरहनु भएको छ अहिले होइन. जस्तै हाम्रो रचना रिमाल हुनुहुन्छ, बेनिसा, प्रायः सबैजना झापाको चाहिँ यति धेरै चर्चित हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ? कृपा पनि झापाकै हुनुहुन्छ. पहिला मलाई कस्तो लाग्थ्यो भने पोखराको मान्छेहरू चाहिँ मतलब पोखराको सिङ्गर्सहरू चाहिँ एकदम धेरै आइरहनु भएको जस्तो लाग्थ्यो. श्री विजय अधिकारी अनि हाम्रो बुद्ध लामा दादा अनि त्यस पछाडि समीक्षा अधिकारी सबजना हुनुहुन्छ नि त, मलाई त्यस्तै लाग्थ्यो. अनि अहिले रिसेन्टली चाहिँ जेनिस भाइ भयो अनि विकास लिम्बू दादा, त्यो सब अब लाइक झापाकोले जितिरहेको छ होइन. मेहनत हो जस्तो लाग्छ किनभने यसो अब जेन्सलाई पनि मैले चिनेको हो होइन, सबैजनालाई झापाको त अब हुन्छ नि त, मेहनत गरेरै पुगेको जस्तो लाग्छ क्या. अब झापालीहरू मेहनती नै हुन्छ नि त भनेपछि झापाली मेहनती अरू नमेहनती हो त, त्यस्तो त होइन, त्यस्तो त होइन. तर तर उतापट्टि धेरै सङ्गीतमा चाख राख्ने प्यारेन्ट्सहरूदेखि लिएर होइन सबैले अहिले चाहिँ धेरैले चाख राख्नु भएको छ. हरेक त्यो सङ्गीतालयमा विद्यार्थीहरू धेरैजना हुनुहुन्छ यसरी मन दिएर सिक्ने, अनि त्यस्तै अब गुरु पनि भए पछाडि अनि विद्यार्थीको पनि मेहनतले गर्दाखेरि सबै मिलेर नै अलिक अगाडि बढेको होला जस्तो लाग्छ मलाई चाहिँ. हाम्रो कन्ट्रीमा चाहिँ अरू अरू डिस्ट्रिक्टमा होइन फ्यामिलीले अझै पनि सपोर्ट गर्नुहुन्न आफ्नो चाइल्डलाई, कोही डान्सर बन्न चाहनुहुन्छ, कोही सिङ्गर बन्न चाहनुहुन्छ, होइन यस्तो फिल्ड त राम्रो होइन भन्ने पनि अहिले धेरै हुनुहुन्छ. तर झापामा चाहिँ प्यारेन्ट्सहरूले नै एकदमै हेल्प गर्ने, सपोर्ट गर्ने, त्यो चाहिँ किन होला? अलिकति यो शिक्षाको पनि कमी भएको हो कि जस्तो मलाई महसुस हुन्छ, किनभने नानीहरूलाई जेमा चाख लागेको छ त्यसमा चाहिँ नानीहरूलाई सिकाउनुपर्छ, उनीहरूलाई दिनुपर्छ, समय दिनुपर्छ, उनीहरूलाई चाहिँ लगाउनुपर्छ भन्ने खालको एउटा सोच बुबा आमामा भएन भनेदेखि उनीहरूलाई गाह्रो हुन्छ. अब बच्चाको अब विचार के छ, उसलाई केमा इन्ट्रेस्ट छ, बाबा आमालाई एउटा मन पर्ला अनि त्यसले पनि अलिकति फरक पार्छ. अनि अब हुन्छ नि अरू अरू हरेक कुराहरू हुन्छ, अब सामाजिक कुराहरूले यसरी यस्तो गरौँ हुँदैन भनेर अर्काले जिस्काइदिने, डान्स गरेको ठाउँमा हेर उसले त योसँग डान्स गरे यसरी गरी भनेर अर्काले होच्याइदिने, त्यो खुट्टा तान्ने काम गर्ने, त्यो उसलाई हौसला दिनुको साटो त्यसो गरेर पनि अलिक हतोत्साहित भएको हो कि जस्तो लाग्छ. मेरै साथीहरूको पनि कस्तो छ भने होइन, सुरुमा चाहिँ बाबाले सपोर्ट गर्नुहुन्न, मलाई डान्स गर्न मन लाग्छ भनेर भन्थे होइन. अनि अब गइसके पछाडि चाहिँ ओइ मलाई त बाबाले आफै डान्समा जा भन्न थाल्नुभयो, तेरो प्रोग्राम हेर्नुहुन्थ्यो, अहिले त मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ भनेर अहिले नै भनेर भन्छ कि मलाई साथीले. अनि खुसी लाग्छ जे होस् त्यस्तो सुन्दाखेरि, कसैको इन्सपिरेसनल पार्ट हुनुभएको छ त्यस्तो हुँदाखेरि एकदम धेरै खुसी लाग्छ. अब आगामी दिनहरूमा सिङ्गिङलाई नै आफ्नो प्रोफेसन बनाउने सोच्नु भएको छ कि पढेर एजुकेसन फिल्डमा पनि केही गर्ने सोच्नु भएको छ? म चाहिँ अब इलेभेन पछाडि चाहिँ लाइक इलेभेनमा चाहिँ सिङ्गिङ नै उयो सब्जेक्ट लिएर पढ्छु भन्दैछु. फेरि माउले पनि के हुन्छ थाहा हुँदैन, अरू अरू पनि लि भन्दै हुन्छ, अब त्यो सल्लाह गर्न बाँकी छ. नेपाली म्युजिक इन्डस्ट्रीमा सिङ्गरहरूको कतिको फ्युचर देख्नुहुन्छ कृपाले? फ्युचर सिङ्गर्सहरूको फ्युचर त छ होइन, अब राम्रो छ, राम्रो छ भनौँ, पहिले भन्दा अहिले अझै छ, मेहनत गर्नुपर्छ. अहिले फेरि कस्तो पनि भएको छ भने अब कन्ट्रोभर्सीहरू एकदम धेरै पनि आइरहेको छ होइन, अनि एकजना अलिकति अगाडि बढ्यो भने फेरि त्यो खुट्टा तान्ने उयो छ नि त. अनि त्यसले नै डर मर्दो त छ एकदम धेरै सिङ्गर्सहरूलाई मात्र होइन, यो त्यो इन्डस्ट्री नै त्यस्तै खालको भनौँ न. अनि त्यही हो, जोगिएर मेहनत गरेर गर्नुपर्ने हो. अनि हाम्रो कृपाजीले कत्तिको मेहनत गर्नुभयो त यहाँसम्म आइपुग्नलाई, अब यति सानो उमेरमै यहाँ सारेगामा प सिजन वानकै यहाँ त विनर हुनुभएको छ, अनि कतिको मेहनत गरेपछि चाहिँ यहाँसम्म आइदो रहेछ. अब आउने नव गायकहरूलाई होइन, अब जो सानो सानो हुनुहुन्छ फ्युचरमा म पनि यस्तो सिङ्गर हुन्छु, कृपा दिदी जस्तो सिङ्गर हुन चाहन्छु भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मैले मेहनत त एकदम धेरै गरेको होइन, अहिले भन्दाखेरि कमी नै हुन्छ किनभने त्यो अहिले त गर्मी छ होइन, जाडोको बिहानको 5 बजे बाइकमा म्युजिक क्लासमा सिक्न गएकोदेखि लिएर
एकदम धेरै मेहनत एकदम धेरै गरेको छु इन्ट्रेस्ट पनि भएर होला होइन त्यही हो सबैभन्दा हार्डवर्क इज की टु सक्सेस भने जस्तै हो अनि त्यही मेहनत गर्नुहोस् भन्न चाहन्छु फ्युचर छ अब आउने बालबालिकाहरूलाई अब सिङ्गिङ एक्टिङ होइन इन्डस्ट्रीमा पनि फ्युचर छ भन्न चाहनुहुन्छ एकदम छ नि इन्ट्रेस्ट हुनु पऱ्यो अब कस्तो पनि हुन्छ भन्दाखेरि होइन पेरेन्ट्सले सपोर्ट गर्दै नगरेको पनि कुरा भयो नि त अहिले त तर अब कस्तो हुन्छ भने अब त्यो बच्चालाई एक्टिङमा इन्ट्रेस्ट छ होइन अब डान्समा जा कि जा भनेको पनि देखेको छु क्या मैले चाहिँ जा कि जा होइन जाँदिनँ मलाई एक्टिङ भनेको नाटक गरेर के पछिसरि यतापट्टि क्या त्यही त्यही भित्र नि त्यस्तो हुँदो रहेछ अनि एक्जाम्पल एक्टिङ गरेर डान्स पनि सिक्ने गर्छ नि त नभए त आवश्यक पर्छ अनि हाम्रो के अरे झापामा त एकदमै सपोर्ट गर्नुहुन्छ प्रायः सबैको प्यारेन्ट्सले आफ्नो बच्चालाई होइन अरू डिस्ट्रिक्टहरूमा चाहिँ अझै पनि कति धेरै छ क्या आफूले बन्न चाहेको प्यारेन्ट्सले गर्दा बन्न नपाएको भन्ने कुराहरू त्यस्तो प्यारेन्ट्सहरूको लागि चाहिँ कृपाले पर्सनली के भन्न चाहनुहुन्छ अब यस्तो सबैजना मान्छेको एउटा एउटा ट्यालेन्ट हुन्छ होइन अब पढाइमा जाने छैन भने गीत गाउनमा राम्रो होला तपाईँ डान्समा राम्रो होला डान्समा राम्रो छैन भने फेरि अर्को ड्रइङमा राम्रो होला होइन आर्टमा राम्रो होला सबैको एउटा एउटा ट्यालेन्ट हुन्छ होइन त्यही भएर बुझेर आफ्नो बच्चाहरूलाई नि बुझिदिने ट्राई गर्नु होला होइन अनि अहिलेको जमाना त्यस्तो पनि छैन फेरि होइन त्यही हो अहिलेको हुन्छ नि पहिलाको जस्तो छैन नि त अहिले त मतलब एउटा पिरियड भएको केटीलाई पनि त्यो के हुन्छ अर्कै घरमा सार्ने खालको पनि छैन नि त अहिले त एकदम धेरै राम्रो भइसकेको छ अनि त्यही अनुसार आफू पनि बदलिन खोज्नुहोस् भन्न चाहन्छु समयअनुसार कृपाले सारेगामा पमा म प्यार बेचिदिन्छु भन्ने गाउनुभएको थियो दर्शकले निकै रुचाउनु भएको थियो त्यो गीत चाहिँ अझै धेरै है यहाँ फेरि पनि फ्यान हजुरको फ्यानहरूको लागि चाहिँ त्यही गीत एकचोटि रिपिट गरिदिनु न त म प्यार बेचिदिन्छु बहार बेचिदिन्छु म प्यार बेचिदिन्छु बहार बेचिदिन्छु को किन्छ मेरो को किन्छ मेरो दिलको झन्कार बेचिदिन्छु म प्यार बेचिदिन्छु म प्यार बेचिदिन्छु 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 थ्याङ्क यू कृपाको त्यो मिठो स्वरलाई सबैले मन पराइदिनु भएको छ होइन लामो टाइमसम्म लङ टर्म जाओस् हजुरको यो अहिलेको जति व्यस्तता छ त्यो चाहिँ लङ टर्म जाओस् अन्त्यसम्म के भन्न चाहनुहुन्छ यहाँको दर्शकहरूको लागि थ्याङ्क यू सो मच हजुरहरूले मलाई सारेगामा पमा हुँदाखेरि पनि एकदम धेरै सपोर्ट गर्नुभयो मलाई विनर बनाउन एकदम धेरै सफल बनाउनु भयो अनि अब पनि म्युजिक भिडियोजहरू एकदम धेरै आउन नै आँटेको छ अनि कृपा पौडेल सङ्गीतलाई पनि सब्सक्राइब गर्दै गर्नुहोला अनि मेरो अर्को ब्लग च्यानल पनि छ कृपा पौडेल ब्लग्स भन्ने लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ अनि त्यहाँबाट पनि क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ थ्याङ्क यू सो मच पहिला कसो सपोर्ट पाउँछु भन्ने एकदम धेरै आशा गर्दछु